सबैभन्दा पहिले माई मोबाइललाई सब्सक्राइब गरे, साइडमा रहेको बेल आइकनलाई पनि टच गरे, लाइक कमेन्ट गर्नु होला। एम माई नोट 7 एसको एफआरपी बाइपास कसरी गर्ने भन्ने सिस्टम म तपाईँहरूलाई बताउन गइरहेको छु। फर्स्टमा डन्ट क्राइब गर्ने, त्यसपछि गुगलमा टच गर्ने, त्यहाँबाट नेक्स्ट गर्ने। तपाईँ देखिरहनु भएको छ, तपाईँले यहाँनिर हाम्रो गुगल एकाउन्टमा आइरहेको छ। त्यस हामीले बिर्सिएको खण्डमा चाहिँ ब्याक जाने, त्यसपछि ब्याक हजुर एड नेटवर्कमा गएर यो www. youtube.com प्रेस गरिरहने, त्यसपछि साइटमा टच गर्ने, त्यसपछि युट्युबको सिग्नल आउँछ, त्यसपछि माथि एकाउन्ट जस्तो देखाउनेमा टच गर्ने, तल प्राइभेसीमा टच गर्ने, त्यसपछि माथि www.google www.google.com टच गर्ने। अब यसमा एफआरपी बाइपास गर्ने, एफआरपी फाइल बाइपास, अब बाइपास गुगल एकाउन्ट एफआरपी लगमा टच गर्ने। त्यसपछि एन्ड्रोइड भर्सन गुगल एकाउन्ट म्यानेज 8.9 जहाँसुकै टच गरे नि हुन्छ। यसमा क्यान्सलमा मैले टच गरेँ, ओके, ओपन, इन्स्टलको लागि यो चाहिँ सेटिङ टच अन, एक्सेप्टमा टच गर्ने, तिम्रो हात हजुर अन गर्ने, मिक्स गर्ने, इन्स्टल गर्ने, अलाउ गर्ने, रिपोर्ट क्यान्सल, ब्याक जाने, फेरि ब्याक, माथि फेरि गुगल सर्च गर्ने। अब त्यहाँ टच गर्दा फेरि नै डाउनलोड हुन्छ कि, गुगलमा टच गरौँ, अब फेरि एफआरपी फाइल टच गर्यो, फेरि टच, अब बाइपास एफआरपी 1.0 एपिकेमा टच गर्ने, ओके, ओपन, इन्स्टल, ओपन गर्ने, माथि तिनवटा थुप्लामा टच गर्ने, अनि त्यसमा टच गरेपछि एन सिङ भन्ने आउँछ, यसमा न्यू एकाउन्ट एडजस्ट गर्ने, गुगल एकाउन्ट लगभग हाम्रो गुगल एकाउन्ट बाइपास भइसक्न लागिसक्यो। म चाहिँ मेरो न्यू गुगल एकाउन्ट टाइप गरिरहेको छु, अब नेक्स्ट गर्ने, पासवर्ड .. नेक्स्ट। अब यस भन्नुलाई हामीले रिस्टार्ट गर्ने, हाम्रो बाइपास भइसकेको छ। केही चिन कुरौँ भन्ने लागिरहेको छ हामीलाई,
टच डोंट कॉपी टच नेक्स्ट मोर एक्सेप्ट कंटिन्यू टच करने और नेक्स्ट करने स्किप करने नो थैंक्स स्किप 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 में टच करूँ और स्किप दिस सेटअप टच करूँ फिर टच सेटअप कम्प्लिट भइसक्यो र अब